दिन अगाडि मैले भटमासबाट टोफु कसरी बनाउन सकिन्छ भनेर एउटा भिडियो सेयर गरेको थिएँ। त्यो भिडियो चाहिँ हजुरहरूले धेरै मन पराइदिनु भयो। अनि कतिजनाले सोध्नु पनि भयो कि यो टोफुलाई चाहिँ हामीले कसरी पकाएर खान सक्छौँ, के को रूपमा खाने भनेर सोध्नु भएको थियो। त्यही भएर मैले एउटा सानो छोटो भिडियो लिएर आएको छु। टोफुलाई चाहिँ हामीले जसरी पनि खान सक्छौँ कि, जस्तो पनिरको सब्जी जसरी पकाएर खाइन्छ टोफुलाई पनि त्यस्तै गरेर बनाएर खान सक्छौँ। पनिर जसै गरेर खानको लागि यसलाई चाहिँ हल्का तेलमा फ्राई गर्ने, पनिर जस्तै टुक्रा बनाउने टोफुलाई अनि मजाले तेलमा फ्राई गर्ने, तर धेरै रातो हुने गरी चाहिँ नगर्ने कि यसलाई चाहिँ हल्का ब्राउन ब्राउन हुने जसरी फ्राई गरेर यसलाई चाहिँ निकालिदिने। अनि त्यसमा आफूलाई मनपर्ने सागसब्जीहरू जे राखेर बनाउँदा पनि हुन्छ। मैले चाहिँ आज सिम्पल टोफुको चिल्ली बनाउन खोजिरहेको छु। बच्चाहरूलाई पनि यो एकदम मनपर्छ है। पिरो अमिलो धेरै नराखिकन एकदमै सिम्पल तरिकाबाट। अनि तेलमा ज्वानो, मेथी, जिरा, तेजपत्ता अनि थोरै जिम्बु पनि राख्थेँ मैले। त्यसपछि मसँग चाहिँ यो क्याप्सिकम भिडे खुर्सानी थियो, अनि मैले भिडे खुर्सानीलाई टुक्रा बनाएर अलिकति राख्थेँ। सुरुमा त्यसलाई फ्राई गरेर निकाल्ने। अब लसुन प्याज हाल्न मन लाग्छ भने यसैमा हालेर फ्राई गर्दा नि हुन्छ यति बेला नै। त्यसपछि मैले चाहिँ त्यसमा टमाटर राख्थेँ, टमाटर पनि हल्का फ्राई गर्ने। थोरै गलेपछि त्यसमा स्वादअनुसारले नुन राख्दिने। अब यतिको भएपछि चाहिँ अब आफूलाई के मरमसलाहरू हाल्न मन लाग्छ त्यो सबै हाल्दा नि हुन्छ। मलाई चाहिँ अलिकति यस्तोमा चाहिँ सब्जी मसला हाल्न मनपर्छ के, टेस्ट अलि फरक हुन्छ अरूभन्दा, अलि मिठो पनि हुन्छ। मैले त्यसमा अरू धुलो खुर्सानीहरू केही पनि राखिनँ। अब चिल्ली बनाउन खोजेको अलिकति त पिरो चाहिहाल्यो, त्यसमा मैले त्यही भएर हरियो खुर्सानी थोरै राख्थेँ। अनि बच्चाहरूलाई चाहिँ टमाटो सस राखेको चिल्ली एकदम मनपर्छ कि उनीहरूलाई। अनि त्यसमा थोरै सोया सस पनि राख्दिएँ, धेरै राखिनँ किनभने मेरो टोफु नै थोरै थियो नि त। अब त्यसमा चाहिँ सर्र लाएर अघि फ्राई गरेर राखेको टोफुलाई पनि त्यसैमा हालिदिने अनि मजाले त्यसलाई पनि चलाइदिने। मैले चाहिँ त्यसमा अलिकति ग्रेभी बनाउनको लागि थोरै पानी पनि राख्थेँ कि, पानी राखिदिएर एकछिन छड्काएपछि त हाम्रो टोफु चिल्ली रेडी भयो। अनि माथिबाट चाहिँ मैले थोरै कसुरी मेथी पनि राख्थेँ कि, किनभने धनियाँ राख्नु पर्ने, धनियाँ नै थिएन। कहीँ केही हुँदैन नि त पकाउँदाखेरि है। आज मलाई त्यस्तै भयो कि खास केही सामानहरू सागसब्जीहरू नि केही थिएन, मसँग जे घरमा थियो त्यही हालेर बनाइदिएँ। कसुरी मेथी पनि मिठो हुन्छ बास्ना, त्यो राखेर एकछिन चलाएपछि त अब हाम्रो टोफु चाहिँ रेडी भयो। यो टोफुलाई चाहिँ जसरी खाए पनि हुन्छ है, आफ्नो इच्छाले खाने हो। आशा छ हजुरहरूले यो भिडियो पनि अघिल्लो भिडियो जस्तै गरेर मन पराएर हेरिदिनुहुन्छ होला भन्ने। भिडियो मन पर्यो भने एक लाइक र फलो गर्न चाहिँ नबिर्सिनु होला है त।